फिल्म निर्देशक सुदर्शन थापा सहित जना विरुद्ध मुद्दा दायर एक करोड पचास लाख बिगम्मा दाबी फिल्म प्रसाद दुईका निर्देशक सुदर्शन थापा सहित तिनजना विरुद्ध जिल्ला अदालत मुद्दा दायर भएको छ यो मुद्दामा सुदर्शन सहित फिल्मका सम्पादक मिलन कुमार श्रेष्ठ र डिजिटल अधिकार अग्रवाल एक करोड पचास लाख ठगी गरेको आरोपमा जिल्ला अदालतमा मुद्दा दायर भएको हो प्रहरी वृत्त बौद्धले उनीहरू विरुद्ध अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा राय सहितको प्रतिवेदन बुझाएसँगै आइतबार अदालतमा मुद्दा दर्ता गरेको हो उनीहरू तीनजना मिलेर ठगी गरेको भन्दै फिल्म प्रसाद का निर्माता सुदर्शन बस्नेतले प्रहरीमा जाहेरी दिएका थिए फिल्मका निर्माता सुदर्शनले निर्देशक थापा सम्पादक श्रेष्ठ र ओएसआर डिजिटलका प्रमुख अग्रवालले कुनै जानकारी नदी फिल्मको एउटा फाइल आफूसँग राखेको फिल्मको ट्रेलर बिक्री वितरण गरेको भन्दै एक करोड पचास लाख क्षति भएको भन्दै उजुरी दिएका हुन् उनको जाहेरीका आधारमा प्रहरीले खोज्न थालेपछि निर्देशक थापा फरार भएको अवस्थामा जेठ अन्तिमतिर पक्राउ परे प्रहरी वृत्त बौद्धको हिरासतमा तिन दिन बसेका हुने हाजिर जमानीमा छुटेका थिए फिल्म सम्पादक श्रेष्ठ र ओएसआरका प्रमुख अग्रवाल पनि हाजिरी जमानीमा छुटेका थिए अन्तिममा फरार भएका थापा समेत पक्राउ परेपछि प्रहरीले अनुसन्धान सक्काएर सरकारी वकिलको कार्यालयमा प्रस्तावित राय बुझाएपछि त्यही रायको आधारमा आइतबार ठगेको मुद्दा दायर भएको हो ङको लागि डिसिएन कम्पनीमा पठाउने र डिसिएनले नै विभिन्न डिजिटल कम्पनीहरूलाई बिक्री गरी सम्झौताको प्रतिलिपि र मन्जुरीमा दिएपछि उनीहरूले सम्झौता विपरीत उनी काम गरेको आरोप निर्माता बस्नेतले लगाएका थिए निर्माताको जानकारी र अनुमति बिना ओएसआरले उन्नाइस फागुन दुई हजार फिल्म प्रदर्शन गरेको अमेरिका अस्ट्रेलिया दुबई कतार लगायतका मुलुकमा समेत आफू खुसी बिक्री वितरण गरेर अपराधिक विश्वासघात गरेको निर्माताको

मागदाबी पनि गरिएको छ